हामी माथि जहिले पनि अब चाहिँ यो इलिगल हो यसलाई हटाउनु पर्यो यहाँ उ गर्ने भन्ने तरिकाले हामी परराष्ट्र मन्त्रालयदेखि त लिएर गएर यहाँ परदेशमा पनि हामीलाई चाहिँ लिगल कुन नम्बर दिनुपर्छ हामी युवाहरूले यहाँको युवाहरूले एउटा चाहिँ आफ्नै देशमा केही गरी खाने दिनुपर्छ गर्न दिनुपर्छ त्यसको करको दायरामा हामी हामीलाई तयार छौँ तर राज्यले अझसम्म हामीलाई कुनै पनि निकायले हामीलाई यो गर्नुहोस् भनेर न कुनै पनि एउटा कानुनमा दर्तामा हामीलाई जानु त्यसमा दिएको छैन र हामीले यो प्रयास हामीले निरन्तर हामीले गइरहेछौँ फेरि अहिले पनि परदेशमा जाँदैछौँ हामीले दर्ता दिनुपर्छ यही व्यवसायलाई दिनुपर्छ पर्यटन क्षेत्रमा यहाँ मात्रै होइन तपाईँको अरू देशहरूमा पनि छ बाइक हायरमा छ नभएको होइन अरू ठाउँमा नि छ पर्यटक क्षेत्रमा बाइक हायर हुन्छ तर त्यसलाई लिगली बनाउन त्यसलाई कसरी हुन्छ सरकारको दायित्व सरकारले नदिएसम्म हाम्रो व्यवसाय हट्ने कुरा हुँदैन हाम्रो चाहिँ अहिले यहाँ करोडौँको लगानी छ आज एक दुई दिन आएर यो हाम्रो करोडौँको लगानी तालमा लगाएर ताला लगाएर हामीले बाइकहरू हाम्रो लगानीहरू हामीले फाल्न सक्दैनौँ र यसमा सरकारले पनि विशेष सोध्नुपर्छ र यहाँ प्रशासनहरूले पनि यसमा चाहिँ विशेष सोध्नुपर्छ एउटा दुईवटा घटना घटे एउटा घटना घट्दैमा लो बाइक भाडाकै घटायो भन्ने पनि केही पनि छैन एक्सिडेन्ट भयो भन्दैमा बाइकै भाडाको बाइक मात्रै एक्सिडेन्ट हुन्छ भन्ने कुरा पनि छैन त्यसमा चाहिँ यहाँको प्रदेश सरकार छ केन्द्र सरकार छ यसले चाहिँ सबैले एउटा निकास दिनुपर्छ यो गरी खाएको यहाँ चाहिँ अहिले करोडौँ लगानी गरेको व्यवसायलाई आजको हटाइ यहाँ लगेर ताला फाल भन्न सक्छ भने महानगरपालिका होस् यहाँको प्रशासन होस् हाम्रो बाइकहरू लगेर ताला फालिदियोस् हामी जहाँ जानुपर्छ हामी जान तयार छौँ खाडीमा जान तयार छौँ तर यहाँ आएको युवाहरूले गरिरहेको व्यवसायलाई धरपड्क गरेर कुनैलाई पनि अन्यायमा पार्नु हुँदैन भन्ने मेरो भनाइ छ धन्यवाद यसरी बाइक राखेर पनि व्यवसाय चलाउनु मैले आफ्नो व्यवसाय हाफेर आफ्नो अगाडि एक दुईवटा बाइक मिलाएर राख्नु तपाईँले सबैलाई एउटै उसमा चाहिँ बढाएर लान मिल्दैन हेर्नु पऱ्यो कसले कति ठाउँ मिचेको छ कसले कानेर राखेको छ त्यसलाई पहिला वाच गर्नु अनि म हटाइन्छु त्यो व्यवसाय गर्नुको यो छानोको सबै व्यवसाय उठाइदिनु मैले उठाइन्छु नत्र यो मेरो अगाडि मैले पाउँछु अनि अर्को कुरा एकछिन है सर मैले एउटा कुरा राख्न पाएँ अनि पटकौँ पटक चाहिँ किन यसरी प्रार भइरहेको छ यो अचम्मको कुरा
One more time.
यातना नदिनुस् गोबा सोबा थाइल्यान्ड जातै फ्री होइन नेपाली पुलिस भनेर हामी धेरै आलोचित छौ 10 चोटी चाहिँ यसको हाम्रो यहाँ बाइक भाग्ने अवस्था छैन बाइक लिएर गएको एउटा पुलिसलाई बाटा आलो पछि पार्दिनु देशको देशपालको भन्दा महिला छ पुलिस भनेको छैन अवस्था नबनाउनु अरुले भन्दा भिन्न बोलमलाई सहायता दिने मेरो कुरा छ देश स्टार्ट गरिदियो देख्नु भएको छ होइन हामी यत्रो युवा व्यवसायले लगानी गरेर गरेको व्यवसाय हो इलिगल पेसा कति चल्यो भने तपाईँले देख्नु भएको छ होइन मानवहरूले हेरेर पनि ठाउँहरू धेरै छन् मानवहरूले हेरेर पनि कर्तव्य गर्नु पनि कर्तव्य धेरै छन् होइन हामीले त ल व्यवस्थित गरिदियो भने त हाम्रो त आफू लगानी राज्यले त पर्छ पछि ट्याक्स त हामीले बाइकको तिरिन्न लुट्न छुट व्यवसाय गर्न अछुट भन्ने हुन्छ कहाँ जान्छ हामी एक मिनट यो कुरो सम्बन्धित निकायमा गएर तपाईँहरूले कहाँ जान्थ्यो भन्नु कमिसन आयो यति पैसा दिए काम मिल्छ न त मिल्दैन कति आउँछ हाम्रो कमिसन देख्नु न यहाँ फोटो खिच्ने कुरामा चाहिँ मानवले कति खाएर चाहिँ पैसा देखिएन ओडाले कति खाएर चाहिँ पैसा देखिएन चार बाह्र तेह्र हजार एउटा काम गर्ने मान्छे कति खाएर दिनु भएन हामी पैसा दिन सकिन्न हामी व्यवसाय गर्ने मान्छे जिम्मेवार निकायको हुन्छ एकदम सम्मान छ आउनुभयो सुझाव दिनुभयो ठाउँहरू होला नि स्थानीय निकायमा गएर यस्तो भयो हामी माथि भनेर जानुपर्ने ठाउँहरू होला नि त्यहाँ पनि एउटा घोडा आउँछ एक दिन $150 लिन्छ प्याकेज चुर हामीलाई 20 घोडा एक दिन कति हुन्छ होला भन्नुहोस् $3000 उसले कमाएर हिँडेर यहाँ बसेर एउटा त्यस्तो पासपोर्ट ल्याउनु हामी भोलि जान्छ सब्जी जाने त होला नि तपाईँले राजधानी विभागले दिन्छ हामीले दिँदैनौँ हो त्यहाँ